साइकल बनाइदियो भनेर तिमीले ह्यान्डल समात्यौ, ह्यान्डलको भित्रबाट पसौ, चैन कभर त बिचमा हुन्छ नि, यस्तरी समातिराख बहिनी भनेर भने मैले तिमीलाई ह्यान्डल चक्कालाई बिचमा पारेर अगाडिबाट यसो समात भने, उनले यसो समातिन् तर सिधै चलाउनु, यसो घोडा चढौँ भने यस्तो, फेरि उनले अलिकति दुधमा उनको मेरो शरीर दुधमा लाग्यो तिमीको, फेरि तिमीले केही भनेन, त्यहाँनिर मजाले लट्ठी ल्याएर ल्याउनु पऱ्यो बहिनी भने यता आयो, मैले लट्ठी ल्याएँ, फेरि त्यो निकालेँ, त्यो केही चैन अट्क्या थियो, बोलाएँ, त्यसपछि त्यसपछि साइकल फालिदियो कहाँ फाल्यो? त्यो खोलाको तल। अनि के भयो? साइकलमा किताब पनि थियो, कालो पल्थिनी, कालो पल्थिनी थियो। अनि तल पुगेर अब साइकल तल पुगेपछि के भयो? साइकल फालिदियो, फेरि त्यो कहिले गएर अस्ति मारेर फालिदियो। के गरी मारेको? घाँटी सधैँ भानेर मर्यो, अनि मैले साइडमा लगेर फ्याँक्यो। कसरी लड्यो? फाले यस्तो अँगालो पिठी मार्यो। अनि कहाँ लड फालेको? उयो पेसो फाले के अरे? उखु झाडे। उखु झाडीमा के छ त्यहाँ? उखु झाडी अरू के छ? सिग्नल के छ त्यहाँ? चाउनको रुख भयो।